यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। ओली सरकारको पालामा भएका सबै भ्रष्टाचार छानबिन गर्न सरकारलाई माधव कुमार नेपालको आग्रह। प्रचण्डले ओलीलाई दिए ठाडो चेतावनी, अझै पनि चलहल गरे राजनीतिबाटै बाहिर निकालिदिन्छु, फेरि सत्तामा आउने ओलीको सपना कुनै पनि हालतमा पुरा हुन नदिने प्रचण्डको दावी। अलमलमा रामचन्द्र पौडेल समूह गजेन्द्र हमाललाई मन्त्री बनाएको विषयमा विरोध गर्ने कि समर्थन गर्ने, काङ्ग्रेसमा मच्चियो भाड भैलो। पूर्व प्रधान न्यायाधीशहरू नै भन्छन् मन्त्री हमालको नियुक्तिले संविधान र लोकतन्त्रमा निकै ठुलो खतरा, प्रधान न्यायाधीशबाटै संविधानवादको मूल आत्मामाथि प्रहार। बागमती प्रदेशका मुख्यमन्त्री अष्टरसी विशाखेले आज विश्वासको मत लिँदै प्रधानमन्त्री शेरबहादुर देउवा आज पोखरा जाने घोषणा। एकाएक रामकुमारी झाँक्री भइन फायर, बस्न लायक स्मार्ट सिटीको अवधारणा तयार गर्छु, केपी ओलीको छिटी पतन हुन्छ, ध्वस्त पार्ने घोषणा। र प्रचण्डको यस्तो अभिव्यक्तिले एमाले अध्यक्ष केपी शर्मा ओली भए आक्रोश, सक्छौ भने निर्वाचनमा लडेर देखाऊ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन श्रोता झैँ, आज पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। बागमती प्रदेशका मुख्यमन्त्री अष्टलक्ष्मी साखेले आज विश्वासको मत लिने भएकी छिन्। नेकपा एमाले विभाजनमा 13 सांसदले नेकपा एकीकृत समाजवादी रोजेपछि अल्पमतमा परेकी मुख्यमन्त्री साखेले आज आइतबारदेखि सुरु हुने 9 अधिवेशनको पहिलो बैठकमा विश्वासको मत लिन लागेकी हुन्। आइतबार दिउँसो 3 बजे बस्ने संसद बैठकमा मुख्यमन्त्री साखेले विश्वासको मत लिने भएकी छिन्। मुख्यमन्त्रीका राजनीतिक सल्लाहकार माधव अर्यालले गत शुक्रबार विश्वासको मत सम्बन्धी प्रस्ताव संसदमा दर्ता गराएका थिए। साखेले असोज 25 गतेसम्म संसदमा विश्वासको मत लिनुपर्ने कानुनी बाध्यता छ। गत भदौ 2 एमालेको एकल बहुमतबाट सत्तारोहण गरेकी मुख्यमन्त्री साखेले संसदमा विश्वासको मत पाउने सम्भावना देखिँदैन। 109 जना प्रदेशसभा सदस्य रहेको बागमती प्रदेशमा सरकार जोगाउन साखेलाई 55 सांसद चाहिन्छ, तर 56 सांसद सहित बहुमतबाट मुख्यमन्त्री बनेकी साखेसँग हाल 43 सांसद मात्रै छन्। एमाले अन्य दलसँगको साझेदारीमा संसदमा विश्वासको मत पाउने दावी गरिरहेको छ, तर गठबन्धन बाहिर रहेका अन्य साना दलसँग मिल्दा पनि मुख्यमन्त्री साकेका लागि आवश्यक मत पुग्दैन। केन्द्रमा रहेको 5 दलीय गठबन्धनको बागमती प्रदेशमा 4 घटक छ। प्रदेशसभामा नेकपा माओवादी केन्द्रका 23, नेकपा काङ्ग्रेसका नेपाली काङ्ग्रेसका 22, नेकपा एकीकृत समाजवादीका 13 र जनता समाजवादी पार्टीका 1 गरी विपक्षी गठबन्धनसँग 60 जना सांसद छन्। तर 43 जना सांसद रहेको एमाले गठबन्धन बाहिर रहेको विवेकशील साझा पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र नेपाल मजदुर किसान पार्टी नेमकिपासँग सहकार्य गर्दा पनि आवश्यक मत पुर्याउन गाह्रो पर्ने देखिएको छ। संसदमा विपक्षीसँग 3 तथा राप्रपा र नेमकिपासँग 2 सांसद छन्। ती सबैलाई जोड्दा एमालेसँग 50 मत मात्रै हुन्छ, जुन प्रदेश सरकार टिकाउनको लागि अपर्याप्त हो। त्यसैले नेपालकै पहिलो महिला मुख्यमन्त्रीको रूपमा सत्तारोहण गरेकी साकेको बहिर्गमन लगभग निश्चित देखिएको छ। दर्शकबिन, त्यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीको फेरि सत्तामा आउने सपना कुनै पनि हालतमा पुरा हुन नदिने बताएका छन्। पश्चिम नवलपरासी स्थित पालिन्दन गाउँपालिकाको मुख्य प्रशासकीय भवन उद्घाटनमा अध्यक्ष प्रचण्डले ओलीलाई बालुवाटारबाट बालकोट पुर्याएको र अब पनि यताउता गर्न खोजे राजनीतिबाटै बाहिर निकालिदिने चेतावनी दिएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले आफूले 2-2 पटक प्रयास गरे पनि ओलीकै कारण संविधान संशोधन हुन नसकेको बताएका हुन्। प्रचण्डले गठबन्धन सरकारमा कुनै पनि मतभेद नभएको भन्दै केही हप्ताभित्रै मधेसी जनताको नागरिकताको समस्या समाधान हुने दावी गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफू र आफ्नो पार्टी विरुद्ध अझै चलखेल गर्न खोजे राजनीतिबाटै बाहिर निकालिदिने चेतावनी दिएका छन्।
कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले आफू र आफ्नो पार्टीले धोका दिएका कारण ओलीलाई बालुवाटारबाट बालकोट पुर्याएको स्मरण गराएका छन्। म र मेरो पार्टीलाई धोका दिएकै कारण ओलीलाई बालुवाटारबाट बालकोट पुर्याएको हो, अझै पनि चलखेल गरे नेपाली राजनीतिक बाटे बाहिर निकालिदिन सकिन्छ, प्रचण्डले भनेका छन्। ओलीकै घमण्डका कारण गण्डकी र लुम्बिनी प्रदेश सरकारको लुम्बिनी प्रदेशको सरकार गुम्यो, दुई चार दिनमा बागमती प्रदेश र प्रदेश नम्बर एकबाट पनि बाहिरिँदैछ। अब पनि चलखेल गर्न खोजे राजनीतिक बाटे बाहिर गरिदिन्छु, अति गरेपछि खती हुन्छ। प्रचण्डले हिन्दीमा भाषण गरेका थिए। उनले मधेसी जनताको अधिकारका लागि आफू सङ्घर्षरत रहेको पनि बताएका छन्। मधेसी जनता मेरा प्रेमिका हुन्, कहिलेकाहीँ भिलेन आएर प्रेमलाई तोग्न खोज्छन्, तर म निरन्तर तपाईँहरूकै अधिकारका लागि लडिरहेको छु। मधेसको प्रमुख समस्या नागरिकता रहेको पनि प्रचण्डले बताएका छन्। उनले त्यो समस्या केही हप्तामै समाधान हुने पनि आश्वासन दिएका छन्। तराई मधेसको अर्को समस्या सुकुम्बासी र भूमिहीन समस्या रहेकाले त्यसको समाधानका लागि जिल्ला तहमा आयोग गठन गरेर चुनाव अघि पूर्जा वितरण गर्ने पनि प्रचण्डले आश्वासन दिएका छन्। दर्शकबिन त्यसैगरी यता भने सहरी विकास मन्त्री रामकुमारी झाँक्रेले मानिस बस्न लायकको सहर बनाउने बताएकी छिन्। मन्त्री झाँक्रेले स्मार्ट सिटीको अवधारणाको विकास भइरहेको अवस्थामा सहर मान्छेका लागि बनाउने बताएकी हुन्। नेपाल एकीकृत समाजवादी तनहुँद्वारा आयोजित जिल्ला कार्यकर्ता भेलालाई सम्बोधन गर्दै बस्न लायकको सहर बनाउन योजनासहित अगाडि बढ्ने बताएकी हुन्। प्रकृतिमा भएका प्रत्येक प्राणी आफू अनुकूल व्यवस्थित स्थानमा बस्नेछन्, बस्न योग्य स्थानमा मात्रै बस्छ। यसकारण सहर बनाउने क्रममा नामको स्मार्ट सिटी होइन, जनसङ्ख्याको बनोट भौगोलिक वातावरणको अध्ययन प्रस्ताव सहरी विकास गरिने अवधारणा अगाडि बढाउनुपर्छ, उनले भनेकी छिन्। सहर र जनसङ्ख्या धेरै हुँदैमा सहरको विकास नहुने भन्दै धेरै घर बनाउँदैमा मानिस नबस्ने बताएकी छिन्। बस्न योग्य मुलुक, बस्न योग्य सहर, बस्न योग्य घर, बस्न योग्य गाउँ चाहिन्छ मान्छेलाई, अनि मात्रै सहरी विकास हुनेछ। देशको विकासका लागि राजनीतिक आवश्यक हुने बताउँदै उनले न्यायोचित राजनीतिक र व्यवहार गर्न सके विकास सहज रूपमा हुने बताएकी छिन्। मन्त्री झाँक्रीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अहमताले पार्टीलाई अधोक्तितर्फ धकेलेर पार्टी फुटमा पुगेको स्पष्ट पारेकी छिन्। उनले भनिन्, एउटा व्यक्तिको प्रकृति अहमता र एकल निर्णयले गर्दा दुई तिहाईको पार्टी फुटेको हो। अरूलाई आरोप लगाउन सहज छ, तर केपी ओलीको अहमताले नेकपा एमालेमा लागेका युवाहरूको राजनीतिक पानीमा मिसिएको छ। एकले राज गर्ने प्रवृत्तिले खड्गप्रसाद ओलीलाई सडकमा पुर्याइएको हो। अहमताले सरकार सञ्चालनको जिम्मेवारीबाट निष्कासन भएको बताएकी छिन् भने, म राजनीतिमा नै सामाजिक विकास खोज्ने मान्छे हुँ, त्यसैले एकल निर्णय, तानसाह, भ्रष्टाचार र अन्याय गर्ने प्रवृत्तिको अन्त्य गर्न केपी सरकारको विरोध गरी छुट्टिएका हौँ। अब हाम्रो सरकारमा त्यस्ता कार्य बढ्न दिँदैनौँ, मन्त्री झाँक्रीले भनेकी छिन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले नेकपा एमालेका अध्यक्ष खड्गप्रसाद ओलीले संसद विघटन गरी जनताको विश्वासको मतमाथि धोका दिएको आरोप लगाएका छन्। दर्शकबिन त्यसगरी वरिष्ठ अधिवक्ताहरूले प्रधान न्यायाधीश चोलेर शमशेर जबराको न्यायिक आचरणमाथि गम्भीर प्रश्न उठाएका छन्। प्रधान न्यायाधीश जबराको कोटाबाट गजेन्द्र बहादुर हमाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री नियुक्ति भएको विषय उठेपछि अधिवक्ताहरूले यसबारेमा प्रधान न्यायाधीश जबराले प्रश्न पार्नुपर्ने माग समेत गरेका छन्। आज राजधानीमा आयोजित साक्षात्कारमा पूर्व महान्यायाधीश वक्ता मुक्ति प्रधानले प्रधान न्यायाधीशमाथि प्रश्न उठिसकेकाले यसबारेमा चित्त बुझ्दो जवाब दिनुपर्ने धारणा राखेका हुन्। उहाँले मात्रै होइन, प्रधानमन्त्रीले पनि प्रश्न पारिदिनुपर्छ। गजेन्द्र हमाल पुरानो काङ्ग्रेसी नेता हो भनेर उहाँले भनेको मैले सुनेको छु, उहाँ नभई किन भएन भनेर प्रधानमन्त्रीले भनिसक्नु पर्यो। यो हाम्रो माग हो, प्रधान न्यायाधीशमाथि प्रश्न उठिसकेको छ, उहाँले चित्त बुझ्दो जवाब दिनुपर्छ। उनले भने, प्रधान न्यायाधीशको कार्यशैली हेर्दा अहिले उठेको विषयमा शङ्का गर्ने ठाउँ रहेको सङ्केत गरेका छन्। उनले भने, उहाँको कार्यशैली हेर्दा खास गरी केपी शर्मा ओली प्रधानमन्त्री हुँदा संवैधानिक आयोगको नियुक्तिमा अध्यादेशमा साक्षी बसेर नियुक्तिहरू भए संस्थाहरू व्यक्तिको स्वार्थ अनुसार चलाउन खोज्दा परिणाम त यही हो। उहाँले जतिसुकै होइन भने पनि नियुक्तिले पुष्टि गरेको छ, उहाँले गरे भनेर त भन्नुहुन्न होला, तर यस्तो प्रश्न उठेपछि के गर्नुपर्छ भनेर उहाँले बुझ्नुपर्छ। नेपाल बार एसोसिएसनका कोषाध्यक्ष रुद्रनाथ पोखरेलले अहिलेको सरकारलाई अदालतको मातहतमा रहेको निकायले संज्ञा दिएका छन्।
उनले भने अहिले एउटा घटना सतहमा आइसकेको छ। नेपाल बारले प्रारम्भिक रूपमा खत जतिखेर यो समाचारको ब्रेक भयो त्यतिखेर नै आफ्नो धारणा सार्वजनिक गरिसकेको छ। यदि यसो हो भने बारले बाध्यात्मक रूपमा कानूनको शासन र संवैधानिक सर्वोच्चताको लागि अदालतको विरुद्धमा सङ्घर्ष गर्ने चेतावनी दिएको छ। अहिले अदालत बिदा भएको अवस्थामा यो घटना बाहिर आएको छ।